मित्र, मनमा जोश र जागर हुनु सफलताको चाबी मानिन्छ, किनभने यो यस्तो गुण हो जसले तपाईको सफलताको द्वार खोल्ने गर्दछ अनि हरेक चीजलाई सम्भव बनाइदिन्छ। मनमा जोश र जागर हुनाले सामान्य व्यक्ति पनि शिखरमा पुग्न सक्छ। मतलब सफलता यस कुरामा निर्भर गर्दैन कि तपाई के गर्नुहुन्छ, के प्राप्त गर्न चाहनुहुन्छ। बरु यस कुरामा धेरै निर्भर गर्दछ कि तपाईमा जोश र जागर कतिको छ। नराम्रो बानी बसाल्न सजिलो छ, तर त्यसको साथमा रहनु र त्यसको साथमा जिउनु धेरै गाह्रो हुने गर्दछ। राम्रो आदतलाई स्वीकार्न गाह्रो हुन्छ, तर त्यसको साथमा जिउन त्यति नै सजिलो हुन्छ, किनभने हरेक चीज सजिलो हुनुभन्दा पहिले धेरै नै गाह्रो हुने गर्दछ। त्यसैले कार्य गर्ने आदत बसाल्नुहोस् अनि फेरि त्यसलाई दिनचर्यामा परिवर्तन गर्नुहोस्, तब मात्र तपाईको व्यक्तित्वको विकास हुनेछ अनि तपाई उत्कृष्ट कार्य गर्नमा सक्षम बन्नेछ।